Hello everybody, namaste and welcome to Call Kantipuर. मेरो हातमा चाहिँ लसुन छ तिम्रो के छ? मेरो हातमा अदुवा छ। ल ठीक छ अदुवा ल तर अदुवा त अब त्यसरी खोलेर खानु भएन र गोतार्नु पर्छ नि त, खुर्किनु पर्छ नि त। त्यही भएर ल। तिम्रो इम्युनिटी पावर पनि बढ्छ हैन यो कपै हाल एक बाइट लियो नि त। एक बाइट त्यसरी लिने हैन खास गरी त्यो एकदमै छोराउनु पर्छ त्यसपछि खाने अनि त्यसपछि इम्युनिटी सिस्टम चाहिँ एकदमै राम्रो हुन्छ हाम्रो इम्युन पावर बढाउने काम गर्छ अनि त्यसपछि पहाडहरुतिर के रे देखिरहनु भएको छ भने चाहिँ अहिले पोल्युसनले अब पोल्युसन नभएको कारणले गर्दाखेरि चाहिँ पहाडहरु एकदमै राम्रोसँग देखिरहेको छ हिमालहरु देखिरहेको छौं हामीले हैन सो हिमालतिर यस्तो ठोक्केर हामीले सास फेर्यौं भने पनि हाम्रो चाहिँ शरीरमा एकदमै राम्रो भनौं न अक्सिजन लेभल एकदम बढ्न थाल्छ के सो अब हिजोको यो चाहिँ अब धेरैजनाले आलोचना पनि गरे यो स्टेटमेन्टलाई लिएर हैन र जसरी अब प्रश्न राखिएको थियो त्यो प्रश्नको त्यो सोचे जस्तो आन्सर नपाइसकेपछि सबैजनाले चाहिँ खिल्ली उडाइरहेका थिए प्रधानमन्त्रीको लाइक यस्तो तरिकाको जवाफ यत्रो पोस्टमा भएर कस्तो खालको जवाफ दिएको भन्ने चाहिँ धेरै जनाको थियो अब यो विशेष कुरा त्यसैको थियो हैन सो घर घरमा हुन्छ हाम्रो हरेक खानामा पनि हुन्छ सो कता न कता यसले हेल्प पनि गर्छ भन्ने चाहिँ हाम्रो प्रधानमन्त्रीको बनाइ थियो होला केही हदसम्म त गर्ला तर जुन चाहिँ खाना खान्छौँ पक्कै पनि स्वच्छ र मिठो राम्रो खाना खाने खायो भने त पक्कै पनि एक हिसाबले राम्रो त हुन्छ नि हैन बट कोरोनाको केस र यो एकदमै इरेलेभेन्ट छ जस्तो चाहिँ लाग्छ हामीलाई पनि हैन र यो छुट्टै छुट्टै कन्टेक्स्टहरु हुन् हैन अब कहाँ अब बेसार खाएर मात्र कोरोना लाग्दैन त हैन त्यसले मात्र सरी माई स्टेटमेन्ट इज रङ बेसार खाएर मात्र अब त्यो इम्युनिटी सिस्टम बढ्दैन के अरे हेल्प हुँदैन बुस्ट गर्दैन हैन सो देयर लट अफ फ्याक्टर्स बिहाइन्ड इट हैन सो त्यो भन्दै हुनुहुन्थ्यो बट आई डोन्ट थिङ्क द्याट इज एक्सपेक्टेड आन्सर फ्रम अ पर्सन इन द्याट पोजिसन हैन अब के भनिराख्ने खानु त पनि रमाइलो गर्नु मिसाइराख्नु अनि एक चम्चा हाल्नुहुन्छ दुई चम्चा हाल्नुहोस् बेसार दुई चम्चा बेसार हाल्नु र बेसारमा चाहिँ धेरै धेरै भन्दा धेरै भनौँ न राम्रो कुराहरू पनि छन् हैन राम्रो पक्षहरू पनि छ त्यो चाहिँ अब धेरै जस्तो केटीहरूलाई थाहा हुन्छ सो बेसार इम्युन सिस्टमको लागि मात्र हैन स्किनको लागि पनि राम्रो हुन्छ अझै धेरै त्यसमा प्लस पोइन्ट के इम्युन सिस्टम सँगसँगै चाहिँ आफ्नो त्वचालाई निखार्नको लागि तपाईले के गर्न सक्नुहुनेछ बेसार लगाउन सक्नुहुनेछ दले चाहिँ भन्छ दले चाहिँ त पहिल्यै हुन्छ फेरि मैले चाहिँ त्यो प्रयास चाहिँ गरेको छैन हैन अब एनिवेज त्यो सधैँ नै छ अब हिजोको अब जुन चाहिँ प्रतिनिधि सभा थियो त्यहाँनिर चाहिँ उहाँले चाहिँ धेरै प्रश्नहरू छल्नु पनि भयो धेरै प्रश्नको जवाफ दिनु पनि भयो र जुन तरिकाको अपेक्षित जवाफ थियो त्यो चाहिँ धेरैजना सुन्न पाएन निराश पनि भए त्यो आफ्नो ठाउँमा छ र आज त्यसै गरी हिजो राति मन्त्री परिषदको बैठक अलमोस्ट 10:30 बजीसम्म थियो राति र केही समाचारहरू चाहिँ पायौँ तर विस्तृत जानकारी चाहिँ हामीले त्यसमा पाएनौँ अब लकडाउन चाहिँ कुकुलो हुने त्यो अनुसार एससीको परीक्षा चाहिँ अब खारेज गरेर चाहिँ अब इन्टरनल मार्क्सकै बेसिसमा चाहिँ रिजल्ट बाहिर आउने भन्ने कुरा चाहिँ निस्केको छ तर यसको मापदण्ड के कस्तो हुन्छ कसरी एक्जामिनेसनको चाहिँ जुन चाहिँ रिजल्ट छ कसरी चाहिँ ट्याली गर्ने कसरी त्यसलाई चाहिँ भ्याल्यु गर्ने भन्ने कुराको चाहिँ अझै इन्फर्मेसन चाहिँ आउनु बाँकी नै छ बट अहिले चाहिँ खालि हेडलाइन इन्फर्मेसन्सहरू मात्र आएका छन् सो धेरै रियाक्ट पनि गर्नु मिल्दैन यसमा सो लेट अल द डिटेल्स कम आउट सो त्यसपछि हामी मजाले छलफल गर्न यो विषयमा पनि तर मलाई चाहिँ व्यक्तिगत हिसाब पर्सनल चाहिँ मलाई एससी खारेज गरेको चाहिँ खासै चित्त बुझाएको छ नि तिमीलाई अब यो सिचुएसनमा चाहिँ खारेज गरेको नै ठीक लाग्यो मलाई चाहिँ बिकज हुन्छ नि किन भन्दाखेरि चाहिँ हामीले गभर्नमेन्टमाथि अब त्यति साह्रो विश्वास पनि गर्न सकेका छैनौँ जुन चाहिँ के अरे स्टेटबाट हामी गुज्रिरहेका छौँ जुन चाहिँ सिचुएसन छ अहिले हैन त्यो सिचुएसन हेर्दाखेरि चाहिँ सोशल डिस्टेन्सिङ त कता कता छ थाहा छैन हैन त्यो कारणले गर्दाखेरि चाहिँ एउटै ठाउँमा हुन्छ नि अब त्यत्रो स्टुडेन्ट्सहरूलाई चाहिँ अब एडुकेसन एकदमै इम्पोर्टेन्ट छ तर के अरे हेल्थलाई चाहिँ त्यस्तो रिस्क फ्याक्टरमा राखेर चाहिँ अब के अरे एडुकेसनलाई नै अगाडि बढाउन चाहिँ त्यो चाहिँ राम्रो हो जस्तो चाहिँ मलाई पनि लागेन अब मलाई त के पनि लागिरहेको छ मेबी यो कोरोनाकै कारणले गर्दाखेरि चाहिँ पहिलेबाट एसएलसी हटाउने एसएलसी एससीए हटाउने भन्ने कुरा चाहिँ पहिलेदेखि थियो र त्यो हटेन र आई थिङ्क यही कोरोनाको कारणले गर्दाखेरि के थाहा भोलि पर्सिको दिनमा चाहिँ एसी नहुन नै सक्छ सायद आगामी वर्षबाट नहुन पनि सक्छ र अब 11-12को परीक्षालाई चाहिँ प्राथमिकता दिएको छ यसको परीक्षा चाहिँ गर्ने नै भनेर चाहिँ भनिएको छ यसको बारेमा विस्तृत जानकारी चाहिँ अब आउन बाँकी नै छ भनिहाले सो अब डिटेल्स नआइकन वी कान्ट इभन टक मच अबाउट इट तर बेसिकली त्यही हो खारेज चाहिँ खारेज गर्ने नै भन्ने निर्णय चाहिँ बाहिर आएको छ तर मलाई त्यही लाग्छ परीक्षा नदिएकै कारणले गर्दाखेरि को कहाँ आएको छैन कामै भएको छैन रामसित होइन सो परीक्षा त गर्नै पर्छ सो मेरो भनाइ त्यति हो त्यसो भएर सबैभन्दा फर्स्टको के अरे फ्याक्टर भनेको चाहिँ एडुकेसन इज इम्पोर्टेन्ट होइन पक्कै पनि या टु अब ओभरकम
यस्तो यस्तो खालको सिचुएसन्सहरू ओभरकम गर्नको लागि पनि एउटा गुड लिडर बन्नको लागि पनि या जुनै पनि फिल्डमा क्या नट जस्ट हुन्छ मैले पोलिटिकल फिल्डमा मात्रै भन्न खोजेको जुनै पनि फिल्डमा चाहिँ एउटा लिडर बन्नको लागि एउटा के अरे कोही मान्छेले चाहिँ तपाईँलाई अब लिड गरिरहेको छ भने चाहिँ केही राम्रो कामहरू गरिरहेको छ भने चाहिँ त्यो मान्छे चाहिँ अलिकति एडुकेटेड भयो भने चाहिँ त्यो फिल्डमा एडुकेटेड भयो भने चाहिँ त्यसको बारेमा धेरै कुराहरू उहाँले छलफल पनि गर्न सक्नुहुनेछ र एकदमै राम्रोसँग चाहिँ हाम्रो देशलाई या त आफ्नो कम्पनीले चाहिँ अगाडि बढाउनुहुन्छ सो एनिवे सो यसको बारेमा चाहिँ अझै छलफल गर्छौँ हामी तर त्यसको लागि के गर्नुपर्ने हुन्छ हामीलाई कल गर्नुपर्ने हुन्छ एन्ड आवर कलिङ नम्बर इज 51920002 र 51920003 आर आर कलिङ नम्बर्स फेसबुकमा पनि लाइभ आइरहेका छौँ हामी तपाईँले थ्रु कमेन्ट्स हामीसँग कुराकानी गर्न सक्नुहुनेछ मेसेजहरू पनि आएर छ थाहा छ ओके साजन खड्का हुनुहुन्छ प्रयाग प्रधान हुनुहुन्छ धेरैजनाले मेसेज पठाइराख्नु भएको छ होइन सो दिपेश हुनुहुन्छ र त्यसै गरी माई फेभरेट प्रोग्राम इज कल कान्तिपुर मी ज्ञानेन्द्र प्रधान फ्रम उहाँ चाहिँ यतिखेर गोदावरीबाट मेसेज पठाइराख्नु भएको रहेछ र धेरै आयुषको मेसेज आइरहेको छ उज्जवलको मेसेज आएको छ सो एभ्री वान्स वाचिङ फ्रम डिफ्रेन्ट प्लेसेस र यहाँबाट त्यहाँबाट हेर्दैछु भन्ने मेसेज पठाइराख्नु भएको छ होइन र साजन खड्का चाहिँ उहाँ के भन्नुहुन्छ नि मेरो घरको बल्ब ल्याइदिउँ एउटा ओके हिजोदेखि प्या हुन्छ नि आई हेभ सिन इन कमेन्ट लर अफ द प्लेसेस सो यो हामी अस्ति पनि कुराकानी गराएको थियौँ मान्छेलाई कस्तो फिल हुँदो रहेछ भने पछाडि बसेर कमेन्ट गर्न एकदम सजिलो छ होइन सो ही किप्स अन कमेन्टिङ एट टाइम्स दिस इन द्याट नेस्टी स्टफ्स एट टाइम्स एज वेल साजन सो आई थिङ्क इट्स नाइस इफ इट्स ए प्रपर थिङ्स आई कुड हेभ इग्नोर दिस होइन सो इग्नोर गर्न पनि मिल्छ तर आई थिङ्क एट टाइम्स हामीले यसको बारेमा पनि कुराकानी चाहिँ गरेर हुन्छौँ होइन सो उहाँलाई चाहिँ अलिकति डार्क लागेको रहेछ सेट होइन ब्ल्याकआउट भयो कि क्या भन्नुभएको छ अब यत्रो उज्यालो पनि देख्नु हुँदैन कि त तपाईँको टिभी बिग्रिरहेछ घरको कि त तपाईँले आँखा कम देख्नुहुन्छ सागपात धेरै खाने गर्नुहोस् होइन र सबै कुरा अदुवा खानुहोस् तपाईँ अदुवा अनि लसुन खानुहोस् तपाईँको आँखाको साइड पनि बढ्न सक्छ इम्युन सिस्टम बढ्न हामी लाइक इम्युन सिस्टम बढ्दा बढ्दै र उहाँको मेसेज चाहिँ के थियो भने मेरो घरको बल्ब ल्याइदिउँ एउटा जहाँ बल्ब पनि हाल्न नसकेको भनेर भन्नुभएको छ बल्ब त यहाँ कति छ हेर्नुहोस् है टन्नै छ अब हामीलाई आवश्यक छैन त्यस्तै सहयोग गर्न मन लाग्छ भने जसलाई गाह्रो परेछ उहाँको घरमा लगेर चाहिँ दिदिनु होला तपाईँको घरैबाट निकालेर लगेर चाहिँ त्यो दोस्रो व्यक्तिलाई मद्दत गरिदिनु नि धेरै राम्रो हुन्छ त्यत्तिकै दानी हुनुहुन्छ सक्नुहुन्छ भने चाहिँ त्यो गर्नुहोस् एनिवेज रोजिना कटवाल लाइनमा हुनुहुन्छ उहाँसँग कुराकानी गरिहालौँ हेलो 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 रोजिनाजी हजुर हजुर हातमा किन आज अदुवा र सुजल त्यो दादाको हातमा लसुन ल भन्नुहोस् अदुवा र लसुन खायो भने के हुन्छ ल भन्नुहोस् त थाहा छैन राम्रो हुन्छ स्वास्थ्यलाई राम्रो हुन्छ स्वास्थ्यको लागि अदुवा खायो भने चाहिँ रुगा खोकी लाग्न चाहिँ अलिकति कम गर्छ अदुवाले चाहिँ अब हाम्रो बडी हिटमा एकदमै हेल्प गर्छ होइन सो त्यो यो खायो भने चाहिँ इम्युन सिस्टम पनि एकदमै राम्रो हुन्छ अरे के बुझ्नुभयो अनि खानको लागि लिएर आउनु भएको खानाको लागि लिएर त आएको थियो तर छोराउनै बिर्स्यौँ कि हामीले त्यही भएर नखाएको के छोराउन अहिले यतिकै बोकिरहेको अलिकति ऊर्जा प्रदान हुन्छ कि भन्ने हिसाबले बोकिरहेको मात्र हो अहिले चाहिँ होइन र एनिवेज अब हिजो प्रधानमन्त्रीले पनि भन्नुभएको थियो यसरी नै अब कतिपय कुराको आन्सर चाहिँ अदुवा र लसुनमै डज गरिदिनु भएको थियो उहाँले होइन सो हामी पनि कहिलेकाहीँ तपाईँले गाह्रो प्रश्न सोध्यो भने अदुवा र लसुन भएन हामी पनि त्यो प्रश्नको जवाब डज गरिदिन्छौँ भन्ने हिसाबले हो क्या ल एनिवेज रोजिना हजुर तपाईँ क्लास 10मा है हजुर तपाईँ क्लास 10मा हुनुहुन्थ्यो है क्लास 5मा 5मा कस्तो मच्ची सुनिने यार उहाँको आवाज है अलिकति ओके एनिवे सो रोजिनाजी हजुर तपाईँलाई थाहा छैन अब के अरे एसीको जुन चाहिँ परीक्षा थियो होइन त्यो पनि खारिज गरिदिएको छ तपाईँलाई चाहिँ के लाग्छ अब क्लास 10 पुगिसकेपछि एसी दिनु हामी लाइक पर्दैन भनेर तपाईँ एकदमै खुसी भएर बसिरहनु भएको छ कि हुन्छ नि ए होइन गर्नै पर्थ्यो जस्तो लाग्थ्यो तपाईँलाई हजुर ओके रोजिना तपाईँ के गर्नु अलिक सानो हुनुहुन्छ आई डोन्ट थिङ्क शी विल बी एबल टु आन्सर दिस वान होइन सो रोजिना हजुर अहिले के चाहिँ एकदम गाह्रो भइरहेछ लकडाउनको टाइममा तपाईँलाई सबैभन्दा मिस भएको कुरा के छ र एकदम गाह्रो के कुरामा भइरहेछ बताउनुहोस् त के भन्नुभयो के सुन्नुरहेको छैन तपाईँलाई यो लकडाउनमा बस्दा तपाईँलाई के कुरा चाहिँ एकदमै रमाइलो लागिरहेछ र के कुरामा चाहिँ एकदमै न्यास्ट्रो लागिरहेछ तपाईँलाई घरमा स्वास्थ्य चाहिँ धेरै बोर हेलो घरमा बस्दा चाहिँ बोर भइसक्नु भयो हजुर अनि दादासँग चाहिँ जिस्किँदा हैरान भइसक्नु
दादासँग चाहिँ जिस्किँदा चाहिँ एकदमै रमाइलो हुन्छ अनि त्यसपछि घरमा बस्दा चाहिँ बोर भयो तपाईँलाई अनि कुनै टाइममा चाहिँ स्कुल जान पाएन हुन्छ जस्तो लाग्यो ए ओके सो यो लकडाउनले गर्दाखेरि चाहिँ हुन्छ नि अब जो मान्छेहरूलाई चाहिँ स्कुल पनि जानु मन लाग्दैन थियो यो स्कुल त कहिले छुट्टी होला जस्तो लागिरहेको हुन्थ्यो तर उहाँहरूलाई पनि सबैजनालाई चाहिँ स्कुल जान मन लागिसक्यो साथीभाइहरू भेट्न मन लागिसक्यो होइन त ओके रोजिना थ्याङ्क यू सो मच कलिङ अहिले हामी छुट्टिन्छौँ है त बाई बाई हजुर के भन्दै हुनुहुन्छ एकदमै अडियोमा प्रब्लम थियो सो वी ह्याड टु लेट इट गो र त्यसै गरी धेरैजनाले मेसेज पठाइराख्नु भएको छ होइन र त्यसै गरी हाई गाइज आर यु भनेर मेसेज पठाउनु भएको छ हर्षु गुरुङ हुनुहुन्छ वी अल आर सेफ हियर भन्दै हुनुहुन्छ विशाल गिरी हुन्छ तपाईँहरू पनि प्रोटेस्टमा जानु भएको छ हो इट्स भेरी नेसेसरी फर कन्ट्री भन्नुभएको छ आई डिडन्ट गो र त्यसै गरी लकडाउनको केही जानकारी गराउनुहोस् न भनेर भन्दै हुनुहुन्छ अनिलजीले लकडाउनको चाहिँ अझै विशेष गरी जानकारी चाहिँ एकैछिनमा युवराज खतिवडा जो सरकारको स्पोक्स पर्सन हुनुहुन्छ उहाँले केही बेरमा चाहिँ प्रत्यक्ष प्रसारणबाट नै जति पनि जानकारी छ उहाँले एकछिनमा रिलिज गर्दै हुनुहुन्छ र त्यसपछि आउने दिनमा हामी यसको बारेमा छलफल गर्न सक्छौँ होइन र त्यसै गरी साजन कि तपाईँलाई इन्टेरियर मुडमा ओके हाम्रो मेसेज आएको छ हाम्रो सपोर्टमा मेसेज आएको छ उहाँ के भन्नुभएको छ भने साजन खड्काजी तपाईँलाई इन्टेरियर मुडमा र एस्थेटिक्सको बारेमा थाहा छैन होला द सेट इज डिजाइन विथ इन्डस्ट्रियल कन्सेप्ट हिन्स द टेन्सन बब्स मेटल एन्ड ब्रेक्स एन्ड स्टफ्स भन्नुभएको छ ट्रु सो वी वेन्ट विथ द्याट फिल होइन सो सुरुबाटै वी बिन टेलिङ दिस एन्ड द्याट सो थ्याङ्क्स फर द सपोर्ट ब्रो है र त्यसै गरी हाम्रो अर्को कल आउनुभयो यस हाम्रो अर्को कल आइसक्नु भएको छ उहाँसँग पनि कुराकानी गरिहालौँ है त हेलो हेलो गुड इभिनिङ गुड इभिनिङ हजुरको शुभ नाम सविता कठेत म चाहिँ भन्नुपर्दा हजुरको धेरै फ्यान है कास्टिकदेखि नै हेर्थ्यो धन्यवाद यो हजुर हजुर कविताजी खुसी लाग्यो यहाँको कम्प्लिमेन्टको लागि थ्याङ्क यू सो मच हजुर सबैजना इभन सुरज दादा अकिसा दिदीहरू हुँदा पनि म एकदम हजुर हजुर अनि अहिले पनि हजुरहरू हुँदा पनि एकदम मनपर्छ है धन्यवाद धेरै धन्यवाद र हजुरले ल्याउनु भएको छ नि हजुर प्राइम मिनिस्टरले भनेर सो तपाईँलाई के लाग्यो त अदुवा र लसुनले हाम्रो इम्युन सिस्टम राम्रो बनाउँछ कि बनाउँदैन जस्तो लाग्छ तपाईँलाई इम्युन पावर एकदमै बुस्टअप गर्छ जस्तो लाग्छ कि लाग्दैन बुझ्छ हुन्छ होइन अब ज्वरोहरू आउँदा खोकी लागेको बेला लसुनहरू पोलेर अनि चियाहरूमा अदुवाहरू युज गरिन्छ राम्रै हो तर कोरोनाकै लागि भनेर चाहिँ त्यस्तो मलाई लाग्दैन किनकि म पनि एउटा मेडिकल फर्स्ट इयरको स्टुडेन्ट हो हजुर अनि फेरि एसिड पोस्टपोन भयो यो पनि एकदम रङ जस्तो लाग्छ किनकि मैले हेल्थ बेनिफिट्सहरू चाहिँ छ तर इम्युनिटी सिस्टम नै एकदमै डह्रो पार्छ भन्ने चाहिँ केही प्रुफ चाहिँ छैन होइन त हजुर दादा ओके सो उहाँले एकदम सरल भाषामा त्यही नै भन्न खोज्नु भएको थियो होइन र अब त्यही हो अब जुन चाहिँ हेल्थ सेक्टरमा हुनुहुन्छ भनेर भन्नुभयो तपाईँ होइन कुन ठाउँमा बस्नुहुन्छ तपाईँ म बस्न चाहिँ गाउँ आएको छ लकडाउनले गर्दा दमक पर्थ्यो मतलब एससी दिएर जस्ट जोइन गरे हो ओ एससी दिएर भर्खरै पढ्दै हुनुहुन्छ हजुर मैले एससी पनि यसरी नै दिने थिएँ जम्प गरेर नपुग्या हो अनि त्यही मलाई चित्त बुझ्दैन क्या ओके सो अब एससी त यो वर्ष खारेज गरिने भन्यो होइन तपाईँलाई के लागिरहेछ ठिक लागिरहेछ यो निर्णय होइन परीक्षा गरिदिएको भए हुन्थ्यो के लागिरहेछ तपाईँलाई परीक्षा गरिदिएको भए हुन्थ्यो एससी मतलब ग्रेडिङ सिस्टम चाहिँ आखिरमा कोही स्टार्ट हुने त कुरा हुँदैन थियो ग्रेडिङ सिस्टम भएकोले खेल त कोही हुन्न थियो नि त त्यसैले एससी चाहिँ हुनुपर्थ्यो तर अब के अरे यो देशको सिचुएसन देख्दाखेरि अब कसैले पनि अब भनौँ न यत्रो ला उहाँको लाइनै कट भयो आई रियली वान्टेड टु हुन्छ नि आस्क सो मेनी क्वेसन्स होइन र मलाई पनि अब तिमीलाई जस्तो लाग्छ नि होइन द्याट के अरे एसएससी भइदिएको एसई भइदिएको भए हुन्थ्यो भनेर यो कुरा चाहिँ हुन्छ लकडाउनभन्दा अगाडि नै के हुन्छ नि अब लकडाउन एक्कासी रोक्यो नि त त्योभन्दा अगाडि नै एउटा प्लानिङको साथमा चाहिँ एक हप्ताको लागि मात्रै भएर छुट्याएर जस्तै स्कुलहरूले चाहिँ अब यति गतेसम्म चाहिँ सबै एक्जामिनेसनहरू सकाइदिनुपर्छ भनेर जसरी उहाँहरूले अनाउन्स गर्नुभएको थियो त्यसै गरी नै एसईको पनि त्यसरी नै अनाउन्स गरेर त्यो फर्स्ट के अरे फेजमा नै सकाइदिनु भएको भए यत्रो लामो कुर्नु नै पर्दैन थियो र स्टुडेन्ट्सहरू चाहिँ यसरी अलपत्र पढ्नु हुँदैन थियो कि तर अब यो स्टेजमा आइसकेपछि चाहिँ अब खारिज गरिदिएको नै राम्रै हो जस्तो लाग्छ मलाई बिकज अफ द के अरे हेल्थ बेनिफिट्सहरू के अब हेल्थ बेनिफिट्स नभइकन भनौँ न अब केही एउटा
हामीले चाहिँ अब के गर्दाखेरि हुन्छ के गर्दाखेरि हुँदैन भन्ने कुरा नै हामीलाई अहिले नै थाहा छैन भनेपछि हुन्छ नि अब स्टुडेन्ट्सहरू उहाँहरूले त अब एउटा ठाउँमा गइसकेपछि चाहिँ त्यसरी सोसल डिस्टेन्स मेन्टेनै हुन्छ हुँदैन भन्ने कुराहरू त्यसरी हामीले फेरि हाम्रो देशमा डाटा कलेक्ट गर्नलाई अलिकति अप्ठ्यारो पनि छ। सो अब विद्यार्थीहरूदेखि डिस्पर्स भएका छन्, विभिन्न ठाउँमा माइग्रेट गरिसकेका छन् होइन, जो काठमाडौँ पढिरहेको थियो वा अरू विभिन्न सहरमा पढिरहेको थियो, अहिले सबैजना माइग्रेट गरेर आफ्नो गाउँ घर सहर जहाँ जहाँ फर्किनु पर्ने फर्किसक्नु भएको छ। अब अहिलेको टाइममा परीक्षा परिचालन गरियो भने पनि लकडाउनको कारणले गर्दाखेरि सबैजना फिर्ता आएर परीक्षामा बस्न सक्ने सिचुएसन छ जस्तो पनि लागेन। अब खारेज चाहिँ गरिएको छ, अब हेरौँ यसपछि अब कुन तरिकाले चाहिँ रिजल्ट्स बाहिर आउँछ, के मापदण्ड हुन्छन्। अब स्कुलको के अरे इन्टरनल एक्जाम्सको मार्क्स भ्यालुएसन दिने भनेर भनिएको छ वा इन्टरनल परीक्षालाई अब त्यसलाई कसरी अगाडि सारिन्छ त्यो भोलि पर्सिको दिनमा थाहा भइ नै हाल्छ इन्फर्मेसन आइसकेपछि। बट एउटा कुरा चाहिँ निश्चित के हो भने चाहिँ एससी चाहिँ नहुने नै निर्णय चाहिँ गरिएको चाहिँ छ होइन। सो त्यसको बारेमा बाँकी जानकारी त पछि आइ नै हाल्छ। र अब अर्को कुराकानी गरौँ, काठमाडौँमा आज पनि त्यसै गरी चाहिँ प्रोटेस्ट भएको थियो होइन, र यो प्रोटेस्ट चाहिँ काठमाडौँ सहरबाट चल्क्यो। यो चाहिँ वाइल्ड फायर जस्तै यतिखेर चाहिँ देशभरि चाहिँ विभिन्न ठाउँमा सबैजना चाहिँ आफ्नो घरबाट बाहिर निस्केर चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ प्रदर्शन गर्नतिर चाहिँ लागिराख्नु भएको छ। र त्यसै गरी आज काठमाडौँमा भयो, विराटनगरमा भयो, चितवनमा भयो, हिजो धनगढीमा भयो, सो यसै गरी पोखरा, सो विभिन्न सहरमा मान्छेहरू चाहिँ बाहिर निस्केर चाहिँ त्यहाँको भनौँ न अब कतिजनाले चाहिँ केन्द्रीय सरकारलाई नै भनिराख्नु भएको छ डिरेक्टली भने, कतिजना चाहिँ आफ्नो स्थानीय सरकारसँग चित्त नबुझेको कारणले गर्दाखेरि यो भएन, यस्तो कुरा भएन, त्यस्तो कुरा भएन भने चाहिँ सबैजनाले चाहिँ शान्तिपूर्वक चाहिँ प्रदर्शन गरिराख्नु भएको छ होइन। अब हेरौँ यसले कस्तो रूप लिन्छ, बिस्तारै सबैतिर बढिरहेको छ, मान्छे असन्तुष्ट छन् जुन तरिकाले चाहिँ कार्य भइरहेको छ हाम्रो देशलाई, र त्यसैलाई नै चाहिँ राम्रो तरिकाले कार्य हुनु पर्यो भन्ने हिसाबको चाहिँ सबैजनाको डिमान्ड छ। विभिन्न भेरियस फिल्ड्समा पिसिआर टेस्टदेखि लिएर पैसा कहाँ गयो के भयो, सो मेनी इस्युज हेज बिन इन्कर्पोरेटेड इन दिस प्रोटेस्ट। विल टक मोर अन दिस, पर यतिखेर चाहिँ हाम्रो कल आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो हजुर नमस्ते सबैजनालाई। नमस्ते, हजुरको शुभ नाम? प्रदीप पासवान, हिजो गरेको नि सर। प्रदीप जी के छ हाल खबर? ठिक छ सर। लसुन खाने कि नखाने? लसुन खाना अब के गर्ने, खाने सधैँ खाने खाइ गरिन्छ, अब पनि पिसेर खाँदै गर्थ्यो, अब के गर्ने। र प्रधानमन्त्रीले हिजो भन्नुभएको थियो लसुन अब जुन चाहिँ हाम्रो नेपालीको खाना छ त्यो खानाको कारणले गर्दाखेरि चाहिँ हाम्रो प्रतिरोधक शक्ति चाहिँ एकदमै राम्रो छ होइन, र त्यसले गर्दाखेरि चाहिँ हामी बलियो छौँ नेपाली भनेर भनिराख्नु भएको थियो। कतिको विश्वास लाग्छ त्यो कुरामा यहाँलाई? त्यो भनाइमा मात्रै सीमित हो, भनाइ मात्र हो भन्ने गीत सुन्नु भएको छ तपाईँले? त्यही गीत सुन्न मन लाग्यो जस्तै छ है, किनभने त्यो तपाईँलाई कहीँ प्रमाणितै गरेको छैन औषधि हुन्छ भनेर, त्यो बेकार हुन्छ, एउटा स्वाद लागि मात्रै मान्छे खान्छ, त्यो इम्युनिटी पावर कहाँ पाउँछ भने त्यो त कहीँ क्षमतै छैन त्यसमा। अनि बेसार नि बेसार त्यो लसुन दुईटैले बनेको छ। अब होइन, अब हेल्थ बेनिफिट्सहरू त छ होइन, अब छैन त भन्न मिल्दैन। अब हामीले रुगा खोकी लाग्दाखेरि पनि अदुवा पिसेर त्यो तातो पानीमा राखेर खायो भने या त ज्वानो त्यसमा मिक्स गरेर खायो भने चाहिँ तातो के अरे अब तातो पानी खायो भने चाहिँ हाम्रो रुगा खोकी निको हुन्छ भनेर भन्छ होइन, हामी त्यो पनि गर्छौँ होइन त। तर अब हजुर मौसमले चेन्ज गर्दाखेरि त्यो जुन ब्याक्टेरिया हुन्छ त्यसले मात्रै त्यो नाश गर्ने हो, भाइरस छैन। अहिले त महामारी छ भाइरसको, भाइरस लागि औषधि छैन, त्यो लसुन अदुवा खाएर के फाइदा, झन् मान्छेले खायो भने पेटमा झन् पोल्छ बढी। प्रदीपजी तपाईँ कताबाट रे? उहाँ चाहिँ हाम्रो पूर्वबाट। ओके, सुनसरीबाट। त्यहाँबाट अब हिमालहरू पनि देख्नुहुन्छ होला होइन, हिमालमा ठोकेर पुरा त्यो एकदमै स्वच्छ हावा लिनु भएको छ नि तपाईँले? म कहिले गएकै छैन पहाडतिर, के अब त्यो तराईसम्म कसरी आइपुग्छ, तातै हावा चल्छ, गर्मीमा त चिसो हावा त जाडो महिनामा पनि हुसु लागेर डम्म हुन्छ होइन, देख्यो भने। अब एनिवेज सो अब अर्को विषयतर्फ जाउँ। हिजो पनि अब हामीले कुराकानी गर्ने रहेको थियौँ प्रदीपजी होइन, र अब चाहिँ आज चाहिँ परीक्षाको विषयमा कुराकानी गरौँ। र परीक्षा चाहिँ खारेजै गर्ने भइएको छ, तपाईँलाई यो डिसिसनसँग के लाग्यो, ठिक छ गलत छ के लागिरहेछ यहाँलाई? परीक्षा हुनु पर्थ्यो वा खारेज गरे कि ठिक भयो, के लागिरहेछ यहाँलाई? किनभने अहिले खारेज गरेकै राम्रो, किनभने सबैजना अहिले जहाँ जहाँ पढिरहेको छ, कोही कहाँ को कहाँ हुन्, अनि उहाँहरू त अहिले जान पाइरहेको छैन। किनभने सबभन्दा पहिले 1 महिना उसलाई टाइम दिनु पर्यो, तपाईँ आफूसँग जहाँ बस्नुहुन्छ त्यहाँ जानुहोस् न, त्यसपछि त्यो परीक्षा सञ्चालन गर्दा हुन्छ। अब हतवाक भरमा गरिदियो भने मान्छे त्यो परीक्षा सञ्चालन गरेर के गर्छ, त्यहाँ विद्यार्थी पुग्दैन भने त्यो बेकारमा फकडिया काम मात्रै हो। अहिले रोकेको छ भने ठिकै छ, अब 2 महिनापछि जति टाइम लिएर पनि सबै जानकारी दिएर त्यो महामारीले पनि
अलिक सुरक्षित तरिकाले गरिदिएको भए अलिक हुन्छ। अब बरु परीक्षा भएको चाहिँ राम्रो, अहिलेको समयमा नगरेर पछि परीक्षा गराए भए चाहिँ हुन्थ्यो, कम्प्लिट खारेज नगराए भए हुन्थ्यो भन्न खोज्नु भयो। किनभने खारेज गरे ठिक भन्दै हुनुहुन्छ, फेरि परीक्षा 2-3 महिनापछि गराए भए हुन्छ भन्दै हुन्थ्यो। एउटा कुरामा स्टिक हुनुहोस्, खारेज गरेको ठिक कि 2-3 महिनापछि परीक्षा भएको भए ठिक? ओके, एनिवेज प्रदीपजी लाइनमा हुनुहुन्थ्यो, उहाँको भनाइ पनि उहाँले राखि नै हाल्नुभयो र अघि नै हामीले कार्यक्रम सुरुवात हुँदै भनेका थियौँ। सो अब लकडाउनको बारेमा विशेष जानकारी दिन युवराज कतिवटा उहाँ चाहिँ प्रत्यक्ष प्रसारण नेपाल टेलिभिजनबाट गर्दै हुनुहुन्छ र त्यसको चाहिँ हामी सौजन्य यहाँलाई देखाउँदै नै छौँ। सो हेभ अ लुक एट दिस एन्ड लेट्स गेट मोर इन्फर्मेसन अबाउट व्हाट्स गोना ह्यापन सुन। र यहाँले भर्खरै सुनिहाल्नु भयो र अब जति चाहिँ नियम बनाइएको छ यहाँले त्यसको बारेमा पनि धेरै कुरा थाहा पनि पाउनु भयो। परीक्षा के कस्तो हुन लाग्छ, हामी सुरुमा पनि कुराकानी गरिरहेको थियौँ र के कस्तो हुन्छ त्यसको बारेमा थाहा पाउनु भयो। र अब जसरी लकडाउन खुकुलो पार्ने छ त्यो नीति नियमको बारेमा पनि यहाँले थाहा पाउनु भयो। जुन चाहिँ हार्ड कपीको बारेमा उहाँले कुराकानी गर्नुभएको छ, त्यो सबै प्रेसर रिलिज गरिसकेपछि विभिन्न माध्यमबाट तपाईँसँग पुग्छ नै, अझै जानकारी यहाँले पाउनु नै हुन्छ। र अबको आगामी दिनमा चाहिँ कस्ता कस्ता व्यापारहरू खुल्न पाउँछन्, कस्ता उद्योग खुल्न पाउँछन् भन्ने कुरा पनि थाहा पाइ नै हाल्यौँ होइन। र बाइकमा कतिजना चढ्न पाउँछौँ, बाइकमा एकजना मात्र चढ्न पाउँछौँ है, 2जना चढाउने होइन। र त्यसै गरी डिपार्टमेन्ट स्टोर्सहरू खुल्न पाउँछन् भने सपिङ सेन्टर्सहरू खुल्न नपाउने भनेर भनिएको छ। र सानो पसलहरू जुन छ व्यापारको लागि खुलिन्छ ती पसलहरू चाहिँ खुल्न पाइने भइएको छ। अब यी जानकारीहरू पनि पायौँ होइन त? यस, अब रेस्टुरेन्ट्सहरू पनि खुल्ने, तर टेक अवेको लागि मात्रै, त्यहीँ बसेर चाहिँ खानपिनको लागि चाहिँ व्यवस्था गर्न पाउँदैन पनि भनिरहनु भएको छ। त्यो कुराहरू पनि ध्यानमा राख्नु होला। र अब जसरी हामीलाई अलिकति खुकुलो बनाइदिएको छ, अब त्यसलाई चाहिँ एकदमै हुन्छ नि राम्रोसँग रुल्स एन्ड रेगुलेसन मानेर नै अगाडि बढौँ, नत्र हामीलाई नै गाह्रो हुनेवाला छ हैन। र बिस्तारै गर्दै अब खुकुलो हुँदै जान्छ र यो चाहिँ अब भनिसकेको छ, एक गतिबाट लागू हुन्छ। र त्यसपछि फेरि केही समयपछि फेरि अझै के कस्ता उद्योगहरू खोल्ने, कसरी खुकुलो गर्ने, यो पहिलो चरणमा जसरी हामी टेस्ट गर्छौँ, फिजिबिलिटी पनि हामी देखि नै हाल्छौँ होइन। तर सबैभन्दा अति नै आवश्यक कुरा के छ भने चाहिँ सामाजिक दूरी चाहिँ हामीले कायम गर्न चाहिँ एकदमै जरुरी छ। र त्यो नगरुन्जेलसम्म आई डोन्ट थिङ्क यो लकडाउन खुलेको खुकुलो पार्नुको चाहिँ केही फाइदा हुन्छ जस्तो चाहिँ लागेन होइन। सो प्लिज फलो द्याट। र अहिलेको लागि चाहिँ हामी केमा जाने? तर त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब डक्टर्सहरूले अब त्यति साह्रो प्रोटेक्सन गियर्सहरू लगाएर हुन्छ नि, अब त्यसरी हामी सबैजनालाई टेस्ट गराउनु भएको छ। उहाँहरूलाई त अब कोभिड-19को अब पोजिटिभ केसेसहरू फेला परिरहेको छ होइन। सो हामी चाहिँ पुरा हुन्छ एउटा मास्क मात्र लगाएर चाहिँ सुपरम्यान जस्तो चाहिँ अगाडि नबढौँ होला। लेट्स किप द्याट डिस्टेन्स। र त्यो डिस्टेन्स मेन्टेन गरिसकेपछि र यो खुकुलो पार्यो भन्दैमा चाहिँ अब यसको चाहिँ हुन्छ नि उल्लङ्घन नगरौँ होइन, उल्लङ्घन चाहिँ नगरौँ होला। त्यो सधैँ छ। र अहिलेको लागि waiting on for a commercial break. We'll catch you guys after that. Welcome back. र अब जाने बेला पनि भइसकेको छ। तपाईहरु सबैजनालाई फेरि एकपटक के सूचना दिन चाहन्छौँ भन्दाखेरि चाहिँ यस अब लकडाउन चाहिँ खुकुलो हुँदैछ, तर यसको चाहिँ मिसयुज चाहिँ नगर्नु होला। एकदमै आवश्यक काम छ भने मात्र बाहिर निस्किनुहोस्, न त सोशल डिस्टेन्स चाहिँ मेन्टेन गर्नुहोस्, फिजिकल डिस्टेन्स मेन्टेन गर्नुहोस्। र यस प्रिकसन इज बेटर देन क्योर भन्दै तपाईहरुले चाहिँ यो प्रिकसन्सहरु चाहिँ के लिनुपर्ने हो त्यो सबै चाहिँ लिन नबिर्सिनु होला। Do that guys, so on that note कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। We'll talk more on this on tomorrow's episode. आज त अब युवराजीले खाइदिइहाल्नु हाम्रो कलकान्तिपुरको समय हैन, सो त्यो भएको कारणले गर्दाखेरि हामी भोलि कुराकानी गर्छौँ यहाँसँग। र अहिलेको लागि चाहिँ टेक केयर एन्ड we'll see you guys tomorrow. Bye bye. Hello, this is Miss Sujita and you're watching Kolkantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.